साथीहरु यो काठमाडौँको सुन्दर क्षेत्र र तपाईको धरहराको क्षेत्र हो यो पहिले देख्न सक्नुहुन्छ धरहरा ठिक परेको छ हैन एकदम व्हाइट कलर टोटल तल देखि माथिसम्म व्हाइट कलर छ र तपाई देख्न सक्नुहुन्छ त्यहाँ त्यति राम्रो हुनाले त्यहाँ पुग्ने बाटोको हालत कस्तो छ त्यसको अवस्था दयनीय छ त्यो बाटोको आसपासको चाहिँ क्लिन गरेर हैन विशेष तरिकाले रूपमा त्यसलाई डेभलप गरेको भए त्यति राम्रो हुन्थ्यो त्यो एउटा सिमेन्ट स्ट्रक्चर मात्रै उभ्याएर त्यहाँ लाग्छ एकैसिटी परिवर्तन आउने वाला छैन जहाँसम्म छ यो धरहरालाई अझ सुन्दर बनाउनको निम्ति आसपासको क्षेत्रका सडकहरू त्यहाँको सडक पार्कको व्यतिथिलाई र त्यहाँ वरिपरिका सुन्दरतालाई धरहराको सुन्दरतालाई अप्ठ्यारोमा पार्ने खालका या त्यसलाई असर गर्ने खालका संरचनाहरू हटाउनुपर्छ र ती संरचनालाई हटाइसकेपछि मात्रै धरहराको उपयोगिता या धरहरा कति राम्रो छ भन्न सकिन्छ अहिले कोरोना अलि घटिराखेको अवस्था छ त्यस्तो अवस्थामा काठमाडौँको भिड पनि देख्न सक्नुहुन्छ तपाईँ त्यो देख्नुभयो सडकको किनारामा जुन अवस्था छ यो चाहिँ अत्यन्तै दयनीय अवस्था हो काठमाडौँको धरहरा भएको ठाउँमा त्यो पनि एउटा विश्व चिनाउने खालको संरचना भएको ठाउँमा त्यस्तो दुर्गन्धित क्षेत्र हुनु नपर्ने हो त्यहाँको सरकार चलाउने व्यक्तिले हेर्नु भएको कुरा हो यो काठमाडौँको त्यही क्षेत्र हो जहाँ रत्नपार्क क्षेत्र पनि भन्न सकिन्छ सुन्दर क्षेत्र भन्न सकिन्छ त्यहाँको हलचललाई देख्न सक्नुहुन्छ तपाईँहरूले हलचल निकै बढेको छ भिडभाड छ यो चाहिँ अहिलेको अवस्थामा व्यापार व्यवसायहरू फस्टाइराखेको अवस्था छ